जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ यहाँ उपस्थित भएका छौँ। आज हामीले राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र भक्तपुरका वरिष्ठ जनस्वास्थ्य अधिकृत वसुन्धरा शर्मालाई यहाँ निम्ताएका छौँ। हामीलाई साङ्केतिक भाषामा सागर सुवेदीले साथ दिइरहनु भएको छ। विश्वमा आजसम्मको तथ्याङ्क हेर्दा 3,51,63,726 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने निको हुनेको सङ्ख्या 2,61,54,128 रहेको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 22,219, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 10,326 छ। प्रदेश 1 मा 229, प्रदेश 2 मा 541, बागमती प्रदेशमा 7,655, गण्डकी प्रदेशमा 406, प्रदेश 5 मा 896, कर्णाली प्रदेशमा 364 र सुदूरपश्चिम प्रदेशमा 235 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएकाको सङ्ख्या प्रदेश 1 मा 1,750, प्रदेश 2 मा 558, बागमती प्रदेशमा 7,153, गण्डकी प्रदेशमा 532, प्रदेश 5 मा 1,202, कर्णाली प्रदेशमा 280, सुदूरपश्चिम प्रदेशमा 418 गरी जम्मा 11,893 हुनुहुन्छ। नेपालमा आजको पीसीआर जम्मा 12,784 छ। जम्मा 10,74,448 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ सङ्क्रमितको सङ्ख्या 2,253 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1,373, भक्तपुरमा 39 र ललितपुरमा 187 गरी जम्मा 1,579 छ। काठमाडौँमा क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 4,203 रहेको छ। प्रदेशअनुसार प्रदेश 1 मा 474, प्रदेश 2 मा 126, बागमतीमा 493, गण्डकीमा 632, प्रदेश 5 मा 1,191, कर्णाली प्रदेशमा 534, सुदूरपश्चिम प्रदेशमा 753 जना हुनुहुन्छ। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू 1,329 जना हुनुहुन्छ र जम्मा 64,069 जना डिस्चार्ज हुनुभएको छ। प्रदेश 1 बाट 5,733, प्रदेश 2 बाट 14,291, बागमतीमा 20,493, प्रदेश 5 मा 9,555, कर्णाली प्रदेशमा 3,185, सुदूरपश्चिम प्रदेशमा 7,155। कोभिड-19 सङ्क्रमण मुक्त हुने दर 73.7% छ। सङ्क्रमितहरू निको भइसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका सम्पूर्ण चिकित्सक, स्वास्थ्यकर्मी, नर्से तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। 2वटा कल सेन्टरबाट हामीलाई 987 वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 28, प्रदेश 2 मा 17, बागमती प्रदेशमा 112, गण्डकी प्रदेशमा 6, प्रदेश 5 मा 44, कर्णाली प्रदेशमा 15 र सुदूरपश्चिम प्रदेशमा 4 जना गरी जम्मा 226 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1 मा 1, बागमती प्रदेशमा 27, प्रदेश 5 मा 6 गरी जम्मा 34 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय सङ्क्रमित रहेको जिल्लाहरूमा मोरङ, सिराहा, ललितपुर, काठमाडौँ, चितवन, भक्तपुर, रूपन्देही रहेका छन् र शून्य सङ्क्रमित भएका जिल्लामा मनाङ, मुस्ताङ, डोल्पा रहेका छन्। र आज हामी वसुन्धरा शर्मालाई हामीले यहाँ बोलाएका छौँ। उहाँले चाहिँ आफ्नो कुरा राख्नुहुन्छ। धन्यवाद। धन्यवाद सर। यस कार्यक्रमको प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्दछु। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको तर्फबाट क्षयरोग कार्यक्रम बारे केही कुराहरू यहाँ माझ राख्न गइरहेको छु। क्षयरोग श्वास प्रश्वासको माध्यमबाट सर्ने माइक्रोब्याक्टेरियम ट्युबरकुलोसिसको नाम
को सूक्ष्म जीवाणुबाट हुने सरुवा रोग हो। विश्व स्वास्थ्य संगठनको सन् 2019 को प्रतिवेदन अनुसार मानिसको मृत्यु गराउने प्रमुख 10 कारणहरूमध्ये क्षयरोग एक प्रमुख कारण रहेको छ। विश्वमा वर्षेनी 1 करोड भन्दा बढी क्षयरोगका नयाँ बिरामीहरू थपिने तथा 15 लाख भन्दा बढी मानिसहरूको मृत्यु यस रोगबाट हुने गरेको तथ्याङ्कले देखाएको छ। यसैगरी करिब 5,50,000 मानिसहरूमा औषधि प्रतिरोधी क्षयरोग देखा परेको अवस्था छ, जुन आफैमा एक जटिल जनस्वास्थ्य सङ्कट पनि हो। नेपालमा पनि क्षयरोग एक प्रमुख जनस्वास्थ्य समस्याको रूपमा रहँदै आएको हामी सबैलाई विदितै छ। हालै सम्पन्न क्षयरोग प्रिभ्यालेन्स सर्वेक्षणको नतिजाले वार्षिक रूपमा करिब 69,000 क्षयरोगका नयाँ बिरामीहरू थपिने तथ्याङ्क देखाएको छ। यसैगरी राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रको आर्थिक वर्ष 2075-76 को प्रतिवेदन अनुसार जम्मा 32,043 क्षयरोगका बिरामीहरू दर्ता भएको देखिन्छ, जसमध्ये 64% पुरुष र 36% महिला रहेको तथा 15 देखि 54 वर्ष उमेर समूहका व्यक्तिहरूमा सबैभन्दा बढी दर्ता भएको पाइन्छ भने क्षयरोग प्रिभ्यालेन्स सर्वेक्षणको प्रतिवेदन अनुसार 54 वर्षभन्दा माथिका उमेर समूहमा यो रोग बढी भएको देखाएको छ। रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरू जस्तै HIV संक्रमित व्यक्तिहरू, मधुमेह रोग भएका व्यक्तिहरू, 5 वर्ष मुनिका बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू, कुपोषित व्यक्तिहरू लगायतमा क्षयरोग लाग्ने सम्भावना अति नै बढी हुन्छ। यसैगरी अव्यवस्थित रूपमा सामूहिक रूपमा बसोबास गर्ने स्थलहरू जस्तै कारागार, होस्टेल, ब्यारेक, शरणार्थी क्याम्प, गुम्बा आदिमा यो रोग लाग्ने जोखिम अझ बढी भएको पाइएको तथ्याङ्कले देखाएको छ। हालै विश्व सामु ठूलो चुनौतीको रूपमा देखा परेको कोभिड-19 र क्षयरोग श्वास प्रश्वासको माध्यमबाट सजिलै सर्ने संक्रामक रोगहरू हुन् र दुवै रोगले मुख्यतया फोक्सोमा असर गर्दछन् र दुवै रोगका लक्षणहरू ज्वरो आउने, खोकी लाग्ने, थकाइ लाग्ने, सास फेर्न गाह्रो हुने आदि मिल्दाजुल्दा हुन्छन्। राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रद्वारा क्षयरोगको उच्च जोखिममा भएका व्यक्ति र समुदायसम्म गुणस्तरीय सेवाको पहुँचमा वृद्धि गरी राष्ट्रिय लक्ष्य प्राप्त गर्न प्रभावकारी रूपमा देशैभरि क्षयरोगका शङ्कास्पद बिरामीहरूको गुणस्तरीय निदान र उपचारको उचित व्यवस्थापनका लागि 600 भन्दा बढी माइक्रोस्कोपिक केन्द्रहरू, त्यसै गरेर 70 भन्दा बढी स्थानहरूमा जिन एक्सपर्ट मेसिन सेवा, त्यस्तै गरेर 4,000 भन्दा बढी डट्स केन्द्रहरू, 21 स्थानहरूमा औषधि प्रतिरोध क्षयरोग बिरामीको लागि उपचार केन्द्र तथा 7 स्थानहरूमा होस्टेल लगायतका कार्यहरू सञ्चालन गर्न विभिन्न तहसँग समन्वय तथा सहकार्य गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। यसैगरी कोभिड-19 महामारीबाट हुन गएको लामो बन्दाबन्दीले विश्वभरि नै स्वास्थ्य लगायत सम्पूर्ण क्षेत्रमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा असर गरिरहेको सन्दर्भमा क्षयरोगका बिरामी र क्षयरोग कार्यक्रमलाई पनि नराम्रै प्रभाव पारिरहेको प्रतिवेदनबाट देखिन्छ। जस्तै विश्वमा गरिएको एक अध्ययन अनुसार क्षयरोग परीक्षणको लागि स्वास्थ्य संस्थामा आउने मानिसहरूको करिब 70% कमी भएको देखाएको छ। यसैगरी नेपालमा पनि राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रद्वारा हालै गरिएको एक द्रुत सर्वेक्षण अनुसार क्षयरोगका बिरामी दर्ता हुने दरमा 45% कमी आएको, यसैगरी 42% बिरामीहरू आफ्नो नियमित जाँचको लागि स्वास्थ्य संस्था आउन नसकेको पाइएको छ। विषम परिस्थितिका कारण नियमित क्रियाकलापहरू गर्न समेत प्रभाव परिरहेको अवस्थामा नेपालको संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हकको सुनिश्चित गरी सेवा निरन्तरताका लागि राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रद्वारा केही महत्त्वपूर्ण प्रयासहरू भएको बेहोरा यहाँहरूमा जानकारी गराउन चाहन्छौँ। क्षयरोगको अत्यावश्यक सेवाहरू प्रभावकारी ढङ्गले निरन्तर प्रवाह गर्नका लागि अन्तरिम मार्गदर्शन तयारी तथा वितरण गरी सेवालाई व्यवस्थित गरिएको, यसैगरी क्षयरोगको सेवा सुनिश्चित गर्न सबै प्रदेशहरूसँग नियमित रूपमा भर्चुअल बैठक सञ्चालन गरिएको, प्रदेश आपूर्ति व्यवस्थापन केन्द्रद्वारा माग भए बमोजिमको क्षयरोगका औषधि र अन्य अत्यावश्यक सामग्रीहरू नियमित रूपमा आपूर्ति गरिएको, यसैगरी क्षयरोग रोकथाम तथा नियन्त्रणका लागि जनचेतनामूलक सन्देशहरू प्रसारण गरिएको, यसैगरी क्षयरोगका बिरामीहरूको अवस्था अनुसार 1 हप्तादेखि 1 महिनासम्मका लागि आवश्यक पर्ने औषधि वितरण गर्नका लागि क्षयरोग केन्द्रबाट पत्राचार गरिएको, यसैगरी क्षयरोगको सेवाको अवस्था तथा समस्या के कस्तो छ भनेर पत्ता लगाउनको लागि द्रुत सर्वेक्षण पनि सम्पन्न गरिएको, यसैगरी जिन एक्सपर्ट मेसिनको प्रयोगद्वारा केही अस्पतालहरूबाट कोभिड-19 को परीक्षण सेवा समेत सुरुवात गरिएको छ। कोभिड-19 जस्तै क्षयरोग हामी सबैलाई
हामी सबै जो कोहीलाई पनि लाग्न सक्छ र नियमित औषधि सेवनले यो रोग पूर्ण रूपमा निको हुन्छ। त्यसकारण यो रोगको रोकथाम, नियन्त्रण, निदान तथा उपचारको गुणस्तरीय सेवा प्रवाहका लागि उचित वातावरण सिर्जना गरी जनसमुदायले आधारभूत स्वास्थ्य सेवा पाउने अधिकारको सुनिश्चितता गर्दै सन् 2050 सम्ममा क्षयरोगविहीन नेपाल बनाउने परिकल्पना साकार पार्नु हामी सबैको दायित्व हो। क्षयरोग र कोभिड-19बाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। हस्त धन्यवाद। धन्यवाद। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ले एउटा मापदण्ड तयार गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दुर्गम तथा सहज रूपमा सडक यातायातको पहुँचमा नभएको स्थानलाई दृष्टिगत गर्दै कोभिड-19 का सङ्क्रमितहरूलाई जनस्वास्थ्यका मापदण्डहरू अपनाई सशुल्क एयरलिफ्ट गर्ने सम्बन्धी मापदण्ड स्वीकृत गरेको बेहोरा जानकारी गरिन्छ। यस सम्बन्धी विस्तृत विवरण स्वास्थ्य तथा स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइको वेबसाइटमा गएर हेर्न सकिनेछ र वेबसाइट चाहिँ hoc.mohp.gov.np मा गएर हेर्न सकिनेछ। र आज माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यूको समुपस्थितिमा स्वास्थ्य मन्त्रालयका श्रीमान सचिवज्यूको अध्यक्षतामा बसेको इन्सिडेन्ट कमान्ड सिस्टमका पदाधिकारीहरूको बैठकले केही निर्णयहरू गरेको छ। ती निर्णयहरू यस प्रकार छन्। नम्बर 1, उपत्यकाका अस्पतालमा राखिएका लक्षण नभएका सङ्क्रमितहरूलाई 10 दिनमा PCR परीक्षण गर्ने र नेगेटिभ आएमा डिस्चार्ज गर्ने, तर लक्षण नभएका सङ्क्रमितहरूलाई 14 दिनमा परीक्षण नगरी डिस्चार्ज गर्ने। अन्यको हकमा निर्देशिका अनुसार नै गर्ने गराउन सबै अस्पतालहरूलाई निर्देशन गर्ने निर्णय गरेको छ। यो भनेको 10 दिनमा PCR गर्ने, नेगेटिभ आयो भने डिस्चार्ज गर्ने, पोजिटिभ आयो भने अर्को 4 दिन राखेर परीक्षण नगरिकन डिस्चार्ज गर्ने भन्ने हो। यो हामीले पहिल्यै निर्णय गरेको विषय हो र अहिले यसलाई चाहिँ अलिकति तदारुकताका साथ यसलाई चाहिँ प्रयोगमा ल्याउनको लागि हामी अनुरोध गरेका छौँ। सङ्क्रमणको खराब अवस्थालाई मध्यनजर गर्दै स्वास्थ्य सामग्रीहरूको तयारी स्वास्थ्य सेवा विभागले तदारुकताका साथ गर्ने र यो गरिरहेको छ र यसमा चाहिँ अभाव हुन नदिनलाई चाहिँ अलिकति व्यवस्थापन गर्दै जाने भन्ने कुरा निर्णय गरिएको हो। निजी स्वास्थ्य संस्थाहरूले प्रदान गरेका स्वास्थ्य सेवा तथा शुल्कका सन्दर्भमा कडाइका साथ अनुगमन गर्न गुणस्तर अनुगमन तथा नियमन महाशाखाले काम अगाडि बढाउने निर्णय भएको छ। अस्पतालहरूमा 6000 हाई डिपेन्डेन्सी युनिटको व्यवस्था गर्ने, त्यसमा प्रति प्रदेश 500 को दरले 3500 र 2500 चाहिँ काठमाडौँ उपत्यकामा गर्ने गरी व्यवस्था नीति योजना अनुगमन महाशाखाले संयोजन गरी काम गर्ने गराउने, सबै किसिमका गोष्ठी सेमिनार बैठकहरू नगर्ने र दसैँ पनि नजिक आइरहेको छ, यसैले सबैलाई जहाँ छौँ त्यहीँ बसेर दसैँ मनाउने गरी समन्वय गर्ने तथा त्यसै अनुसार सन्देश प्रवाह गर्ने व्यवस्था गर्ने भनिएको छ। र दसैँ अर्को वर्ष पनि आउँछ। यस पटकको दसैँ चाहिँ हामी जहाँ छौँ त्यहीँ बसेर मनाउने भन्ने कुरामा चाहिँ हामी यो जानकारी गराउन चाहन्छौँ। जनस्वास्थ्यको मापदण्ड उल्लङ्घन गर्ने व्यक्तिलाई जरिवाना गर्ने गरी जरिवानाको दर रेट निर्धारण गरी प्रस्ताव तयार गरी स्वीकृतिका लागि पेश गर्ने निर्णय भएको छ र हामीले अनुनय विनय गरिरहेका छौँ, अनुरोध गरिरहेका छौँ। जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नुहोस् भनिरहेका छौँ। अत्यन्त जरुरी नपरी घरबाट ननिस्किनुहोस्, अनिवार्य रूपले मास्क लगाउनुहोस्,
2 मिटरको भौतिक दूरी कायम गर्नुस् र बेला बेलामा साबुन पानीले हात धुनुस् वा सेनिटाइजर प्रयोग गर्नुस् भनेर हामीले 100औं पटक अनुरोध गरेका छौं। यसमा धेरैले चाहिँ यो अवलम्बन गर्नुभएको छ, पालना गर्नुभएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको तर्फबाट। जसले गरिरहनु भएको छैन उहाँहरूले पनि तुरुन्त यो चाहिँ जनस्वास्थ्यका मापदण्ड फलो गर्न म अनुरोध गर्छु र यदि कसैले नगरेको खण्डमा यसमा जरिवानाको व्यवस्था गर्नका लागि पनि हामी यसको तयारी गर्दैछौँ। यसमा पनि तयार रहन म अनुरोध गर्दछु। र अहिले स्वास्थ्य कर्मीहरूको, डाक्टरहरूको पनि दुःखद निधन भएको छ र मैले यसभन्दा अगाडि पनि भनेको थिएँ कि यो कोरोना केही होइन, यो केवल बिजनेसको लागि फैलाइएको हौवा हो भनेर पनि मान्छेहरूले जथाभावी तथा नाम बोलिरहेको थिए हैन। उनीहरूलाई म फेरि पनि प्रश्न गर्न चाहन्छु, हाम्रा साथीहरू, हाम्रा स्वास्थ्य कर्मीहरूको निधन भइरहेको छ कोरोनाले, यसको बारेमा उहाँहरूको के तर्क छ? त्यो तर्क पनि सुन्न म ललायत छु। यति भन्दै आज कोभिड-19 सम्बन्धी यो राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट सकिएको छ र केही सन्देशमूलक भिडियो सन्देशहरू राखेर हामीहरू यहाँबाट बिदा हुन्छौँ। धन्यवाद, नमस्कार। नमस्कार। सार्वजनिक स्थानमा वा सार्वजनिक रूपमा कोभिडको रोकथामका लागि पन्जाको प्रयोग गर्नु भनिएको छैन। पन्जा लगाउनु हातको स्वच्छताको वैकल्पिक उपाय हुन सक्दैन, न त यसले कोभिड-19बाट सुरक्षित रहनका लागि गरिने हातको सरसफाइमा थप सहयोग नै गर्छ। पन्जा लगाएर संक्रमित सतहहरू छुँदा पन्जामा भाइरसहरू आउन सक्दछन् र अर्को सतहहरू छुँदा पन्जाबाटै भाइरसहरूको अर्को सतहमा सर्न सक्दछन्। यसरी भाइरस भएको पन्जाले अर्को व्यक्तिलाई छुँदा वा आफ्नै नाक, आँखा, मुख छुँदा एक ठाउँबाट अर्को ठाउँमा भाइरस सर्दै कोभिडको संक्रमण हुन सक्छ। त्यस्तै पन्जा लगाएको छु भनेर संक्रमण हुँदैन भन्ने मानसिक रूपमा मिथ्या विश्वास समेत सिर्जना भई हातको सरसफाइमा कमी हुन गई संक्रमण फैलाउन झनै मद्दत गर्ने र पन्जाको अनावश्यक धेरै खर्च समेत हुने गर्दछ। नमस्ते। बाहिरबाट घर आउँदा घरभित्र रहेका कुनै पनि सरसामान, सतह, घरपालुवा जनावर तथा मानिसहरूलाई छुनु अघि साबुन पानीले मिचिमिची हात धुनुपर्छ वा सेनिटाइजरको प्रयोग गरी हात सफा गर्नुपर्छ। घर बाहिर रहेको अवस्थामा पनि सधैँ अन्य व्यक्तिहरूबाट कम्तीमा पनि 2 मिटरको दूरी कायम गर्नुपर्दछ। बारम्बार साबुन पानीले मिचिमिची हात धुनुपर्छ वा सेनिटाइजरको प्रयोग गरी हात सफा राख्नुपर्छ। खोक्दा वा हाच्छिउँ गर्दा कुहिनाले नाकमुख छोप्नुपर्छ। आफ्नो आँखा, नाक, मुख छुनु हुँदैन। भिडभाड भएको स्थानमा जानु हुँदैन। नमस्ते। यदि तपाईमा कोभिड-19 देखिएर अस्पताल लगेर राखियो भने चिकित्सक र नर्सले तपाईको उपचार गर्नेछन्। तपाईको स्वास्थ्यको अवस्थाको मूल्याङ्कन गर्नेछन्। तपाईमा रोगका लक्षण छन् भने लक्षणविहीन भएको 3 दिनपछि र यदि लक्षण छैन भने 14 दिनपछि डिस्चार्ज गर्नेछन्। तर यो अवधि सरकारले तोकेको मार्गनिर्देशन तथा समय अनुसार फरक हुन सक्दछ। नमस्ते। कोरोना भाइरसबाट संक्रमित भएको छ भनेर छिट्टै पुष्टि गर्नका लागि सरकारले नमुनाहरू लिइराखेको हो। यसले हामीलाई परिवारभित्र र समुदायमा भाइरस फैलिनेबाट नियन्त्रण गर्न सहयोग पुर्याउँछ। नमस्ते। धेरै घरपालुवा जनावरहरू जस्तै कुकुर, बिरालो संक्रमित व्यक्तिको सम्पर्कमा आउँदा तिनीहरूलाई संक्रमण भएको देखिएको छ। संक्रमित घरपालुवा जनावरबाट आफ्नो प्रजातिभित्र संक्रमण गरेको पनि भेटिएको छ। तर संक्रमित घरपालुवा जनावरबाट मानिसमा यो रोग सरेको
प्रमाणित तथ्य हालसम्म फेला परेको छैन।